दार्जिलिङ पहाडमा हुने नगरपालिका चुनाव र पञ्चायत चुनावको लागि हाम्रो पार्टीले अहिलेदेखि नै कमर कस्न सुरु गर्यो। यसैले हाम्रो पार्टीले दार्जिलिङ सदर चार समष्टिका सभासद रुबेन दास प्रधानलाई खरसाङ, मिरिक र कालेबुङ नगरपालिका चुनाव र पहाडमा धेरै वर्षपछि हुने पञ्चायत चुनावको लागि कोअर्डिनेटरको रूपमा चयन गर्यो, जसको जानकारी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो फेसबुक एकाउन्ट मार्फत सार्वजनिक गरेका छन्। गत दार्जिलिङ पहाडका चारवटा नगरपालिका मध्ये दार्जिलिङ नगरपालिकाको चुनाव अघिबाटै भइसकेको छ अनि यसमा हाम्रो पार्टीले आफ्नो बोर्ड पनि गठन गरिसकेको छ। यद्यपि मिरिक, कालेबुङ र खरसाङ नगरपालिकाको मियाद पूरा भइसकेको कारण यी तिनैवटा नगरपालिका हाल प्रशासकहरूको देखरेखमा सञ्चालन भइरहेका छन्। यता दार्जिलिङ पहाडमा पञ्चायत चुनाव अन्तिमपल्ट वर्ष 2000 भएको थियो, त्यसपछि अहिलेसम्म पञ्चायतको चुनाव नै भएको छैन। यसैले विगत धेरै वर्षदेखि पहाडमा पञ्चायत चुनावको माग भइरहेको थियो, जसपछि गत केही महिना अघि मात्रै राज्यबाट दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुने सङ्केत आएको थियो। यसैले हाम्रो पार्टीले अहिलेदेखि नै पञ्चायत र नगरपालिका चुनावको लागि तयारी सुरु गरेको, रुबेन दास प्रधानलाई यस चुनावको लागि कोअर्डिनेटर चयन गरेकोबाट नै स्पष्ट भएको छ। यद्यपि अहिलेसम्म अन्य कुनै पनि पार्टीले यसरी सार्वजनिक रूपमा पञ्चायत र नगरपालिका चुनावको लागि भने तयारी गरेको छैन, तर हाम्रो पार्टीले रुबेन दास प्रधानलाई यस चुनावको लागि कोअर्डिनेटर चयन गरेर आफ्नो तयारी सार्वजनिक गरेको छ। किनभने गत दार्जिलिङ नगरपालिका चुनावमा पार्टीले रुबेन दास प्रधानलाई चिफ कोअर्डिनेटर बनाएको थियो, जसको परिणाम पूर्ण रूपले सफल रहेको स्पष्ट छ। यसै विषयलाई ध्यानमा राखेर नै पार्टी अध्यक्ष एडवर्ड्सले आगामी दिनमा हुने नगरपालिका चुनाव र पञ्चायत चुनावमा पार लगाउने पार्टीको मूल जिम्मा पनि उनलाई दिएका हुन्।